सूचनाको आधार खबर संसारको समाचार नेकपा माओवादीको जनमुक्ति सेनाद्वारा हत्या गरिएका कोटेश्वरका व्यापारी रामरी श्रेष्ठकी पत्नी रमिलाले आजदेखि रिले अनसन सुरु गरेकी छन् श्रेष्ठका परिवार र माओवादी नेतृत्वबीच हिजो लिखित सहमति हुने भनिए पनि माओवादीले हस्ताक्षर गर्न नमानेपछि रमिला सहित अन्य चार महिला अनसन बसेका हुन् अनसन स्थलमा हामीसँग कुरा गर्दै श्रेष्ठ पत्नी रमिलाले मृतकको लास र विविध लगायतका चारजनालाई राज्य समक्ष बुझाएर कडाभन्दा कडा कारवाही गर्नुपर्ने बताउनु भयो तपाईँलाई हाम्रो लास दिनु होइन सास छैन भने सेछ लास दिनु त्यसपछि चाहिँ विविध लगायत हामीले जो दोषी ठोराएको थियौँ नि चारजना तिनीहरूलाई राज्य समक्ष बुझाएर कडाभन्दा कडा कारवाही गर्नुपऱ्यो अनि त्यसपछि चाहिँ अब उनीहरूले किन मार्यो भने कारण चाहियो जनता सामु माओवादीले आफ्नो गल्ती स्वीकारेर अब उपरान्त यस्ता गल्ती नदोऱ्याउने प्रतिबद्धता व्यक्त गर्नुपर्ने पनि उहाँले बताउनुभयो मृतक श्रेष्ठको सब त्रिशुली नदीमा फेला पारिएको भन्ने समाचार बाहिर आए पनि सबको डिएनए परीक्षण गर्नुपर्ने उहाँको माग छ त्यो हाम्रो हो अब हामी उहाँले यहाँ ल्याएर हामी डिएनए टेस्ट गर्छौँ सङ्घर्ष समितिले वाइसिएल विघटन र मृतकको शब उपलब्ध गराइनुपर्ने लगायतका आठ बुधे माग अगाडि सारेको छ कोटेश्वरमा रहेको टङ्क प्रसादको नजिक पीडितहरू अनसन बसेका हुन् सञ्जीव बगाले खबर संसार डट समाचार